आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचनको आन्तरिक कार्यतालिका स्वीकृत गरेर निर्वाचन आयोगले काम थालिसकेको छ भने राजनीतिक दलहरू पनि चुनावी जोड घटाउमा जुटिसकेका छन्। अहिलेसम्मको गठजोड हेर्दा सत्ता नेतृत्वकर्ता दलहरू एकातिर, प्रमुख प्रतिपक्षी नेकपा एमाले र उसलाई साथ दिने अर्कोतिर हुने देखिन्छ। गठबन्धनलाई सिट बाँडफाँडको विषय सकस बन्दै गएको छ भने विपक्षी एमाले अझै पनि सत्ता गठबन्धन भत्काउने दाउमै छ। उता स्वतन्त्रहरू पनि उम्मेदवारीको पर्खाइमा छन्। यसपालिको निर्वाचनमा पटक पटक प्रधानमन्त्री भइसकेका पुराना र वयोवृद्ध नेताहरूलाई बहिष्कार गर्ने अभियान पनि छेडिँदैछ। अघिल्लो निर्वाचनमा बहुमत ल्याएको तत्कालीन नेकपाले न आफ्ना वाचा पूरा गर्न सक्यो, न त अहिलेको यो सरकारले नै जनअपेक्षा सम्बोधन गर्न सक्यो। ओली सरकार त पूर्णतः असफल रह्यो नै। प्रतिनिधि सभालाई पूरा कार्यकाल चल्न दिने र स्थानीय चुनाव गर्ने बाहेक यो सरकारले पनि अरू कुनै गतिलो काम गर्न सकेन। नेतालाई पालो पुर्याउन 4 पटक मन्त्री परिषद पुनर्गठन, सातै प्रदेश सरकारमा सत्ता भागबण्डा, सधैँ विवादको घेरामा परिरहेका अर्थमन्त्रीलाई गम्भीर गल्ती गर्दा गर्दै पनि सफाईसहित दोस्रो मौका, जनतालाई महँगीको भार, किसानलाई मल अभाव अनि अन्तर्राष्ट्रिय एजेन्डामा कच्चा कूटनीति र अर्थतन्त्र पनि ओह्रालो लाग्दा मौनता। किन दोहोरिन्छ यो प्रवृत्ति? यही बीचमा आसन्न निर्वाचन कसरी हुँदैछ? तालमेलको सहमति गरेका सत्ता गठबन्धनले सिट बाँडफाँडको टुङ्गो कसरी लगाउँछन्? गठबन्धन नै किन पटक पटक मन्त्री र प्रधानमन्त्री भएका वयोवृद्ध नेताको अस्तित्व रक्षा गर्ने दाउ मात्रै होइन कि स्वतन्त्र र युवा उम्मेदवारसँगको भय? वाम एकताको सम्भावनालाई काङ्ग्रेसले कसरी हेरेको छ? यी तमाम प्रश्नको जवाब खोज्न आज मैले सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई निम्ति आएको छु। 2039 सालमा काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको सभापति समेत हुनुभएका कार्की 2074 सालको निर्वाचनमा सुनसरी क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। उहाँले यसअघि ऊर्जा, अर्थ र कानुन मन्त्रीको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथिज्यूलाई। मन्त्रीज्यू, टफटकमा स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? म ठिक छु। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन घोषणा गरिसकेका छ। यही सन्दर्भमा तपाईँलाई म अलिकति व्यक्तिगत जस्तो लाग्ने प्रश्न सोध्छु। यो पटक कहाँबाट उठ्दै हुनुहुन्छ, भोजपुर कि सुनसरी क्षेत्र नम्बर 4? म सुनसरी क्षेत्र नम्बर 4। निर्वाचनबाटै सुरु गरिहाल्यौँ आजको प्रसङ्ग छलफल। जब निर्वाचनको मिति घोषणा गर्ने सन्दर्भ आउँछ नि, निर्वाचन आयोगले एउटा कुनै मिति सिफारिस गर्छ नि, सरकार त्यो मिति घोषणा गर्न किन आलटाल गर्छ? किन अरू कुनै नियत हो कि जस्तो गरेर ढिलो गर्छ? यो पटक पनि निर्वाचन आयोगले स्पष्ट 120 दिनको समय सीमा देऊ है, मलाई फलानु मितिमा घोषणा गरिदेऊ है भन्दै पनि त्यो लग्जरी नदिएर 107 दिनमा मात्रै समय राखेर निर्वाचन घोषणा गर्यो। यो सधैँ यो झमेला अथवा यो आफ्नो अनुकूलको वातावरण बनाउन खोजेको कि कुनै एउटा ज्योतिषीले अल्मलाइदिएको? यो ज्योतिषले अल्मलाएको पनि होइन र आफ्नो अनुकूल वातावरणका निमित्त केही दिन पर सरेको पनि होइन। प्रमुख निर्वाचन आयुक्त लगायतको जुन निर्वाचनको मान्य सदस्यहरूको टोलीले नै भनौँ सम्मान्य प्रधानमन्त्रीजीलाई ब्रिफिङ गरेको बेलामा सामान्यतः 3-4 जना मन्त्रीहरूलाई बोलाउने चलन छ। त्यसमा म पनि उपस्थित थिएँ र उहाँहरूले मङ्सिर 2 गते प्रस्ताव गर्नुभयो र तत्काल प्रधानमन्त्रीजीले ठिक छ यो 2 को सट्टा 4-6 भित्रमा निर्वाचन हुन्छ, तयारी गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो र त्यही अनुसार निर्वाचन आयोगले पनि तयारी गरिराखेको थियो। घोषणा केही दिन विलम्ब भएको हुनसक्छ, तर यसले निर्वाचन आयोग पनि पूर्ण रूपले जानकार छ कि उसलाई प्रधानमन्त्रीजीले तपाईँले प्रस्ताव गरेको मितिमा निर्वाचनको तयारी गर्नुहोस् भनेर भनिसक्नु भएको थियो र यसमा कुनै किसिमको दुविधामा हामी नबसे हुन्छ। ओके, तर निर्वाचन भन्ने बित्तिकै त्यसका सरोकारवाला पक्षहरू धेरै हुन्छन्। एउटा कुनै दलले अड्को थाप्यो र म बहिष्कार गर्छु भने त्यो निर्वाचनको स्वच्छता निष्पक्षतामा प्रश्न उठ्छ। त्यति समय लिइसकेपछि प्रमुख प्रतिपक्षी नेकपा एमालेसँग संवाद गरे भए हुँदैन थियो, छलफल गरे भए हुँदैन थियो निर्वाचनको मितिको? एक्लै किन गर्नु पर्थ्यो? यो निर्वाचन चाहिँ
अपेक्षित र स्वाभाविक हो। ओके। र यसमा मैले केही समय अगाडि यस्तै प्रश्न मैले निर्वाचनको बारेमा प्रेसलाई नियमित रूपले जानकारी दिने सन्दर्भमा पनि यो कुराहरू उठेको थियो र त्यस समयमा निर्वाचनको घोषणा गर्ने जुन मन्त्री परिषदको बैठक बस्दै थियो त्यस बेला सम्माननीय प्रधानमन्त्रीजीले प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँले संवाद गर्ने प्रयत्न गर्नुभएको हो, तर त्यो संवाद हुन नसकेको कुरा हो। तर यो अपेक्षित मितिमा नै निर्वाचन घोषणा भएको छ र यसलाई त्यसपछि केही दिनपछि प्रमुख प्रतिपक्षी दलले सकारात्मक रूपमा लिएको कुरा सार्वजनिक रूपमा। तर प्रश्न चाहिँ थियो, प्रमुख प्रतिपक्षी दलले प्रश्न उठाएको चाहिँ समाचारमा आए पनि सरकारको संयन्त्रले सही तरिकाले काम गर्छ, निष्पक्ष निर्वाचन गर्छ भन्ने आधार चाहिँ के? जस्तो स्थानीय निर्वाचनमा त केही घटनाक्रमहरू भए, म त्यो घटनाक्रम सम्झेर तपाईँलाई भनिदिन्छु पनि। स्थानीय चुनावमा देशैभर विभिन्न प्रकारका 741वटा भन्दा बढी घटना भए, झन्डै 750 घटना भए। त्यो भनेको मनोनयन पत्र र मतपत्र च्यात्ने काम 10 ठाउँमा भए, 105 मतदान स्थलमा गोली चल्यो, 4 जनाको ज्यान गयो, 337 राउन्ड गोली चलाउनु पर्ने अवस्था आयो, मतदातालाई पैसा बाँडेको भनेर आरोपमा 5 जना पक्राउ परे। निर्वाचन आयोगले आफै सुरक्षा व्यवस्था राम्रो भएन भनेर बहन्यो भनेपछि अबको निर्वाचन सुरक्षित र निष्पक्ष गराउन सरकारले कस्तो भूमिका खेल्दैछ, के तयारी गर्दैछ? तपाईले जुन कुराहरू उल्लेख गर्नुभयो, निर्वाचन मूल रूपले स्थानीय निर्वाचन एकै दिनमा शान्तिपूर्ण ढङ्गले नै सम्पन्न भएको छ र विश्वसनीय ढङ्गले सम्पन्न भएको छ। अहिलेको मङ्सिर 4 गते सम्पन्न हुने प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचन पनि विश्वसनीय ढङ्गले निष्पक्षताका साथ बिना कुनै डर तरास आम नेपाली जनताले जुनसुकै स्थानमा रहेर स्वतन्त्रपूर्वक मतदान गर्ने वातावरण सरकारले मिलाउँछ। यसमा काहीँ कतैबाट शङ्का नगरे हुन्छ। त्यो स्थानीय निर्वाचनका बेला रौतडमा त्यहाँका स्थानीयले टाउकोमा त्यो मतपेटिका हालेर खेततिर दौडेको दृश्य सम्झिनुहुन्छ मन्त्रीज्यू? यो पटक त नहुनका लागि यी छिटफुट घटनाहरू भए होलान्, तर यसलाई पनि हामीले स्मरण गर्दै मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनलाई कमसेकम दक्षिण एसियामा एउटा नमुना निर्वाचनको रूपमा यसलाई सम्पन्न गर्न सरकारले पूर्ण तयारी प्रारम्भ गरेको छ। ठिक छ, अब म तपाईहरूको सत्ता गठबन्धनका बारेमा प्रश्न सोध्न चाहन्छु। 5 दलीय गठबन्धनको सरकार छ, यो चुनावसम्म त गठबन्धन रहन्छ मन्त्रीज्यू? अब यो गठबन्धन किन बन्यो भन्नेतर्फ पनि जान जरुरी छ। वास्तवमा राज्य एउटा भत्किएको अवस्थामा, राज्य पद्धति भत्किएको अवस्थामा पुगेको थियो। संविधानले परिकल्पना गरे भन्दा बाहिर गएर दुई पटक प्रतिनिधि सभा विघटन गर्ने जुन काम भयो र देशमा जुन किसिमको एउटा अन्योल र तपाईँ र म फेरि यसरी कुरा गर्नका निमित्त फेरि अर्को सङ्घर्ष गर्नुपर्छ कि भन्ने परिस्थिति निर्माण हुन लागेको थियो, त्यसको अन्त गर्नका निमित्त, संविधानको रक्षा गर्नका निमित्त, लोकतन्त्रको रक्षा गर्नका निमित्त, कानुनी शासन र सुशासनको प्रत्याभूति दिनका निमित्त यो 5 दलको गठबन्धन गर्नुपर्ने आवश्यकता भयो र त्यो 5 दलको गठबन्धन छ र अहिले गठबन्धनको सरकार छ र गठबन्धन हामीले स्थानीय निर्वाचनमा पनि हामी गठबन्धनमै गयौँ र अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पनि हामी गठबन्धनमै बसेर अगाडि बढ्छौँ। मेरो प्रश्न चाहिँ किनभने जसरी 2074 सालमा तपाईसँग रहिरहेको माओवादी एकीकरण गर्ने नाममा अथवा वाम एकता भयो र चुनावमा गयो, ठ्याक्कै वातावरण त त्यस्तै छ नि, होइन? ऊ मौका त पर्खिरहेको छ नि। यहाँ आउने अक्सर एकीकृत समाजवादी पार्टीका अथवा नेकपा माओवादीका नेताले यही सिटमा बसेर ओलीजीले आत्मआलोचना गर्नुभयो अथवा त्यो बेलाको गल्ती स्वीकार्नु भयो भने अहिलेका अहिले अथवा भोलि बिहान नै वाम एकता हुन्छ भन्ने आशय पटक पटक दोहोऱ्याइरहनुहुन्छ। त्यो पुरानो
घटना सम्झिँदाखेरि चस्वक त्यस्तो कुनै शङ्का चाहिँ छैन तपाईँहरूलाई? म के कुरामा विश्वास राख्छु भन्दाखेरि केवल राजनैतिक दलका नेताहरूको मात्र होइन, राष्ट्र सेवक कर्मचारीको, सामाजिक अभियन्ता सबैलाई अहिले चेतनाको स्तर जनताको धेरै बढेर गएको छ। चाहे त्यो मधेसमा भन्नुहोस्, पहाडमा भन्नुहोस्, हिमालमा भन्नुहोस्। तपाईँ र मैले यहाँ संवाद गरिराखेको कुरा अहिले सूचना र प्रविधिको तीव्र विकासले गर्दाखेरि एकछिनमा देशैभरिमा त्यो चाहिँ सबैतिर पुग्छ। तर जनता यति बोर्ड भयो कि अब तपाईँहरूको कुरा सुन्न चाहिँ छोडिसके फेरि त्यसमा पनि छलफल गरौँला। त्यसले गर्दाखेरि हाम्रो गतिविधिलाई जनताले निहालिरहेका छन्। एब्सोल्युटली जनताले निहालिरहेका छन् र जनता जनार्दन हुन् र हाम्रो राजनैतिक जुन पद्धति हामीले अवलम्बन गरेका छौँ त्यसमा शक्तिको स्रोत जनता हो। त्यसैले जनताले जे निर्णय दिन्छ निर्वाचन मार्फत त्यसलाई हामीले सबैले स्वीकारेर हिँड्नु। जनताको अपेक्षा त तपाईँले बुझ्नै हुन्न। म तपाईँलाई ठाउँको ठाउँमै एउटा दृष्टान्त दिइहाल्छु। तपाईँहरूको गठबन्धनका बारेमा काङ्ग्रेसको त एक्लै चुनाव लड्ने आँट देखिएन, अथवा कुनै पनि दलको यति धेरै धमिराले खाइसकेको रहेछ, यति धेरै आत्मविश्वास गुमाइसकेका रहेछन् दलहरू कि अब त गठबन्धन बिना गइयो भने आफू पनि हार्ने डर र दल पनि हार्ने डरका कारण गठबन्धन बाहेक अरू कुनै मन्त्र त दलको मुखमा देख्दै देखिएन। तर जनता के भन्छन् म तपाईँलाई भिडियो देखाउँछु। स्वार्थको एकता भन्दा पनि दलहरू एक्लै लड्नु पर्यो, जसले आफ्नो जनमत कति छ सो पनि दलहरूको लागि देखाउँछ अथवा विश्लेषण गर्न योग्य हुन्छ। ठुला दलहरूलाई जति पनि हामीले जिताएर पठायौँ, उनीहरूले हाम्रो लागि कुनै पनि उपलब्धिमूलक काम नगरेको हुनाले चाहिँ अब जो आउँछ स्वतन्त्र आउँछ वा व्यक्तिगत उम्मेदवार जो आउँछ जसले हाम्रो हकहितको लागि काम गर्छ उसैलाई उम्मेदवारी छनौट गर्नुपर्छ जस्तो लाग्छ मेरो विचार। गठबन्धन हुनु हुँदैन, जो पनि गठबन्धनबाट आउँछन् नेताहरू उनीहरूलाई हराउनुपर्छ र बरु स्वतन्त्रका अरू नेताहरूलाई नेपाली जनताले जिताउनु पर्छ। अलग अलग पार्टीहरू अलग अलग ढङ्गले लड्नु नै उपयुक्त हो। अब गठबन्धन नै गर्ने हो भने तपाईँको एउटा मात्र दल बाहिर के राख्ने, एमालेलाई पनि साथमा लिएर केही सिट दिएर राज्यको स्रोत साधन के खर्च गर्ने, सबै भागवटा लगाएर निर्वाचन नजान उपयुक्त। अब आउने चुनावमा छुट्टै लडोस्। गठबन्धनभन्दा सिङ्गल लडेकै राम्रो हुन्छ। दलहरू आफ्नो प्रतिस्पर्धामा सिङ्गल लड्यो भने कसको हैसियत क्षमता कति छ त्यो प्रश्न हुन्छ। जनताले राम्रो सक्षम उम्मेदवार चुन्न पाउँछन्। चुनावमा जाँदाखेरि छुट्टै रूपमा जानु पर्यो। जनतालाई पनि सहज र जनप्रतिनिधिलाई पनि सहज हुने देखिन्छ। यी मध्ये धेरै तपाईँको निर्वाचन क्षेत्र अथवा तपाईँको गृह जिल्लाका मान्छेहरू थिए। त्यस्तो हो कि जस्तो अघिल्लो स्थानीय तहको निर्वाचनमा तपाईहरू जतिको स्क्रिनमा, टेलिभिजनमा, मिडियामा नदेखिएका, तपाईहरू जस्तो फुलमाला लाएर गाउँ नघुमेका अथवा नचिनिएका स्वतन्त्र उम्मेदवारहरूले बहुमत ल्याएर तपाईँका पार्टीका दलका उम्मेदवारलाई जसरी हराइदिए नि, त्यसको भय हो गठबन्धन। अहिले अघि पनि मैले प्रारम्भमा पनि भने र म अहिले पनि भन्न चाहन्छु, गठबन्धन अहिले मुलुकको आवश्यकता हो। हाम्रो मुलुकलाई त्यो बेला संविधान जोगाउनलाई गठबन्धन आवश्यकता थियो। ल ओके, तपाईँहरूले भने जस्तै केपी ओली तानाशाह बन्दै हुनुहुन्थ्यो, तपाईँले भने जस्तै यसरी संवाद गर्ने स्थिति थिएन अरे। यद्यपि म स्वीकार्दिनँ तपाईँहरूको आफ्नो धारणा, त्यो बेलामा ठिक छ। अब निर्वाचनमा जानलाई, भोलि सरकार बनाउनलाई तपाईँहरूको बहुमत आएन भने फेरि बनाउनु होला गठबन्धन। तर आज निर्वाचनमा जाँदै गर्दाखेरि एउटा मतदाताले प्रशस्त चोइसका आधारमा आफ्नो नेता छान्न नपाउने, तपाईँहरू गठबन्धन बनाएर भएका दलहरू सबै एक ठाउँमा भएर यो हाम्रो साझा उम्मेदवार हो यसलाई हाल नभए अरू विकल्प छैन भन्न त कहाँ पाइयो र? जनता जनार्दन हुन् र उहाँहरूसँग धेरै विकल्पहरू छन्। अहिले तपाईँको स्क्रिनमा जुन देखियो यो पनि एउटा भावना छ। तर निर्वाचनमा जनताको जे जनादेश हुन्छ, गठबन्धन चाहिँ अहिले मुलुकको आवश्यकता हो र यो जनताकै लागि हो। जनताको विकास र समृद्धिको जुन चाहना छ त्यसलाई पुरा गर्नका निमित्त अहिले गठबन्धनको संस्कृतिलाई हामीले बचाएर र यसलाई समृद्ध गरेर लिएर जानुपर्ने अहिलेको आवश्यकता छ। अझ पब्लिकले त के भन्छन् भने उमेर ढल्केका बुढा नेताहरू जो पटक मुलुकको नेतृत्व अथवा बागडोर सम्हाले, जो सधैँ असफल रहे, जसले कहिले पनि देशलाई अग्रगामी कहीँ लान सकेनन्, तिनको संरक्षणका लागि, तिनलाई बचाइदिनका लागि काङ्ग्रेसले माओवादीलाई भोट हाल्नुपर्ने, माओवादी कार्यकर्ताले कङ्ग्रेसलाई भोट हालिदिनुपर्ने,
यो बाध्यात्मक परिस्थिति बनाइदैछ पो भन्छन् त पब्लिकहरू त। मुलुकलाई तीव्र आर्थिक स्थिरता दिएर मुलुकलाई तीव्र रूपले विकासको पथमा अगाडि बढाउनका निमित्त हामीलाई राजनीतिक स्थिरताको आवश्यकता छ र तपाईले टेस्टेड जनताबाट परीक्षा दिएकै व्यक्तिहरूलाई का मध्येमा चुनाव हुने हो। तिनीहरूलाई जनताले जे जनादेश दिन्छ, मतदाताले के विचार पुगेर मत दिन्छ, त्यही अनुसार मुलुकलाई चाहिँ अगाडि बढाउनु पर्दछ। म तपाईँ मार्फत के पनि भन्न चाहन्छु भनेदेखि 2007 सालदेखि अहिलेसम्म हामीले लोकतन्त्रको पूर्ण रूपले अभ्यास गर्न पाएको भएदेखि आज देशको आर्थिक स्थिति, हाम्रो जीवनस्तर धेरै माथि गइसक्यो। कति अभ्यास गर्नुपर्ने? 3 दशक भयो प्रजातन्त्र पुनर्स्थापना भएको, त्योभन्दा बढी भइसक्यो। यो 3 दशकसम्म तपाईँहरूको ट्रायल एन्ड एरर मात्रै हेरेर बस्ने पब्लिकले? 3 दशकमा तपाईँले विश्लेषण गर्नुहोस् हामीले कति आरोह र अवरोहहरू पार गरेका छौँ। त्यो तपाईँहरूले गरे। पब्लिकले त जहिले पनि भोट दिए, तपाईँहरूले पालैसँग दलहरूलाई बहुमत दिदी पठाए, तपाईँहरू सबै फेल हुने। उसलाई फेरि अब सबै अलग अलग बहुमत लिएर आएका फेल भएका सबै पार्टी र तिनका नेताहरू अब एक ठाउँमा आएर अनि अब यो पालि पनि जिताऊ, गठबन्धन बाध्यता हो देशको लागि, मुलुकको समृद्धिका लागि, तिम्रा हितका लागि भनेर भन्दा कहाँ पत्ताउँछन्? तपाईँलाई मैले ठ्याक्कै यो जवाफ दिएँ भने तपाईँलाई अलिकति अनौठो लाग्ला। प्लिज। दलहरू फेल भयो भने पास भएको चाहिँ को त? यस्तो बाध्यतामा पार्नुहुन्छ तपाईँहरू पटक पटक कि उसँग चोइस नै भएन। तपाईँहरू नै आउनुहुन्छ। अब यो पालि पनि तपाईँले यस्तो बाध्यतामा पार्दै हुनुहुन्छ कि सुखै छैन तपाईँलाई भोट नदिकन। त्यसैको विकल्प त खोजेकै स्थानीय तहहरूमा स्वतन्त्र उम्मेदवारलाई दिएर। एनिवेज, तर यो गठबन्धन कति सुरक्षित छ? प्रश्न त्यही छ। सिट बाँडफाँड फलामको चिउरा हुँदैन? तपाईँहरूलाई सक्नुहुन्छ चपाउन? सिट बाँडफाँड निश्चय नै चुनौतीपूर्ण छ, तर यसलाई हामीले एउटा निष्कर्षमा पुर्याउनुको हामीसँग विकल्प छैन विकल्प। तर सक्नुहुन्छ कि हुन्न भन्ने कुरा सक्नुहुन्छ? कुरा मिल्छ? कुरा मिल्छ। कङ्ग्रेसले कति लिन्छ, अरूले कति पाउँछन्? कुरा मिल्छ। त्यसको आधार केही आधारहरू छन्, जस्तो जनताको के भावना छ त्यसलाई पनि हामीले बुझ्नु पर्यो। दलहरूको साङ्गठनिक संरचना कस्तो छ त्यसको त विश्लेषण गरिसक्नु होला, कुनै नम्बर छैन? त्यसलाई पनि हामीले विचार गर्नु पर्यो। 74 सालमा जनताले कसरी जनादेश गरेका छन् त्यसलाई पनि विश्लेषण गर्नु पर्यो र अहिलेको स्थानीय निर्वाचनमा जनताले किन भावना अभिव्यक्त गरेका छन् यी सबैलाई आधार बनाएर। होइन, त्यसको आधार त विश्लेषण त म भनिदिइहाल्छु नि। कङ्ग्रेसले बहुमत ल्याउनु छ कुनै पनि हालतले, माओवादीलाई कुनै पनि हालतले दोस्रो हुनु छ, एकीकृत समाजवादीलाई आफ्नो अस्तित्व जोगाउनु छ। अब सबैका हातमा लड्डु पुग्छ त? अनि फेरि यो तपाईँले भनेको कुरा सबै जनताको हातमा छ। मैले चाहेर अथवा कुनै दलको नेताले चाहेर हुन्न, जनताले जे चाहनु भएको छ त्यही हुन्छ। अरू के गर्दैछ यो सरकार गठबन्धनलाई अरू सुरक्षित अथवा आफू सुरक्षित हुनका लागि? जे जसरी भए पनि पब्लिक मतदातालाई कुनै ट्र्यापमा पारेर भोट कुनै हालतले आफ्नो पक्षमा पार्नका लागि अहिले पछिल्लो समय प्रधानमन्त्री लोसपासँग पनि छलफल गरिरहनु भएको छ। लोसपासँग पनि हामी कुरा गरिरहेका, सबैसँग हामीले कुरा गरिराखेका छौँ। तर एउटा कुरा के म स्पष्ट गर्न चाहन्छु भनेदेखि यो गठबन्धन कुनै दल विशेषको विरुद्ध निर्माण गरिएको गठबन्धन होइन। यो गठबन्धन पद्धतिलाई विकसित गर्नका निमित्त बनाइएको गठबन्धन हुनाले यो गठबन्धनका प्रति आकर्षण बढेको छ र गठबन्धनसँग सबैसँग कुराकानी भइराखेको छ। र म फेरि दोहोऱ्याएर भन्न चाहन्छु यो कसैका विरुद्धमा गरिएको गठबन्धन होइन, यो मुलुकको हितका निमित्त बनाइएको गठबन्धन होइन। तर यहाँले मुलुकका हित भन्दै गर्दाखेरि त्यसका केही ठोस आधार त हुनु पर्यो नि। 13 महिनामा यो सरकारले गरेको काम के देखियो? ओली सरकारलाई पछ्याउनु बाहेक, उसैको पथ पछ्याउनु बाहेक अरू के देखियो? म भन्छु नि, सरकार बनाउन दल विभाजन सम्बन्धी अध्यादेश, गठबन्धनका सबै नेतालाई पालो पुर्याउन पटक 4 पटक मन्त्री परिषद पुनर्गठन, यो 13 महिनामा 4 पटक। निर्वाचनको मुखमा छौँ, निर्वाचनको बेला भइरहेको छ, 120 दिन भनेर मागिरहेको छ निर्वाचन आयोगले। तपाईँहरू मन्त्री फेरबदल गरेर गैर सांसदलाई मन्त्री बनाउनुहुन्छ, पालो पुर्याउनुहुन्छ, जोसुकैलाई होइन।
प्रधान न्यायाधीशका विरुद्ध आएको महाभियोगको प्रस्तावका बारेमा थाहा छँदैछ यहाँलाई। प्रधान न्यायाधीशकै कोटाका मान्छेलाई भाग पुर्याउनलाई मन्त्री बनाउनु भयो, नागरिक समाजबाट यति चर्को विरोध भएपछि पछि हटेको। प्रदेश प्रमुख हटाएर नयाँ नियुक्ति गर्नुभयो। केपी ओलीले राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग यी लगायतका निकायहरू आफू मातहतमा राखेर तानाशाही भए भनेर तपाईँहरू प्रतिपक्षी हुँदाखेरि उठाएको चर्को आवाज आज तपाईँहरूको सरकार त्यसैमा रमाइरहेको छ। तपाईँहरू कोही चुँ बोल्नुहुन्न भनेपछि यी सबै जनताले देख्दैनन्, थाहा पाउँदैनन् र हामी सधैँ संवाद गर्छौँ। गरेकै यो सरकार। यो सरकार जुन बेला निर्माण भयो त्यो बेला तपाईँ एकपटक स्मरण गर्नुहोस् त। बिल्कुल। कोभिडको कस्तो आतंक थियो, नेपालमा मात्रै होइन संसारभरि। म मान्छु त्यो आधारमा टेकेर पुरानो बहुमतको सरकार ढल्यो, तपाईँहरू सरकारमा आउनुभयो, तर गर्नुभयो। कोभिडलाई यो सरकारले पहिलो प्राथमिकता दियो। सम्माननीय प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर भन्नुभयो यो सरकारको पहिलो प्राथमिकता खोप भन्नुभयो। अहिले दक्षिण एसियामै कोभिडको क्षेत्रमा तपाईँले हेर्नुहोस् हाम्रो स्थान अग्रणी छ। जीवन रक्षा गर्ने पनि सरकारको दायित्वभित्र हो। त्यो जीवन रक्षा गर्ने काममा सरकारले प्रशंसनीय काम गरेको छ। अहिले अन्तर्राष्ट्रिय सम्बन्धलाई सुधार गरेर लिएर गएको छ हो। र अर्को तपाईँलाई म भनिहालौँ, तपाईँले सोध्नु पनि होला, त्योभन्दै अगाडि म भन्छु। अहिले नेपाल श्रीलङ्काको बाटोमा जान लाग्यो भनेर एउटा चिन्ता, चासो र अफवाह सुनियोजित तरिकाले अफवाह पनि फैलाइरहेको छ। त्यसमा के सत्यता पनि छ? यो सरकारले एमसीसी पास गराएर अन्तर्राष्ट्रिय सहयोग र अनुदानको प्रवाहलाई सकारात्मक सन्देश दिएको छ र सरकारले जनतामा विश्वास जागृत गरेको छ र अन्तर्राष्ट्रिय जगतको चाहिँ विश्वास आर्जित गर्ने काम गरेको छ। त्यो अन्तर्राष्ट्रिय जगतको विश्वास आर्जन गर्न तपाईँहरूले कस्तो डिप्लोमेसी अप्नाइरहनु भएको छ, म त्यो पनि क्रमैसँग आउँछु नै। मलाई अर्को सोध्न मन लागेको, यो सरकारको यति धेरै प्रसङ्ग तपाईँले आफैले भन्दै हुनुहुन्छ सरकारले धेरै गर्दै गर्दा गर्यो भनेर, तर सरकारी संयन्त्र भनेको त त्यो सत्तामा हुँदा त्यो जो सत्तामा पुगे उसले मात्रै प्रयोग गर्ने संयन्त्र त होइन, त्यो त साझा सम्पत्ति हो। ती निकायहरूलाई बलियो बनाउन सकियो भने मात्रै सुशासन हुन्छ अथवा तपाईँहरू जनताप्रति जवाबदेही देखिनुहुन्छ। तर तपाईँहरू ती संस्थाहरू चलाउनलाई यसरी जथाभावी नियुक्ति गर्नुहुन्छ, त्यो संस्थालाई उकास्नुको सट्टा त्यो संस्थालाई धराशायी बनाउने बाटोमा जानुहुन्छ। त्यस्ता मान्छेहरू ल्याउनुहुन्छ। म उदाहरण दिन्छु। प्रिन्टिङ प्रेस खरिद प्रकरण सबैलाई थाहा छ। त्यतिखेर तत्कालीन नेकपा सरकारका मन्त्री गोकुल बास्कोटालाई कमिसन मोलमोलाई गरियो भनेर अडियो प्रकरण आएपछि उनलाई राजीनामा दिन बाध्य पारियो। त्यही मोलमोलाइमा संलग्न भएका एकजना व्यक्ति सुनिल पौडेल भन्ने मान्छेलाई नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा नियुक्ति दिएको छ। यो सरकारले अरू सक्षम मान्छे भेटेन। सरकारले नियुक्ति गर्ने बेलामा कहिल्यै पनि त्यो योग्य मान्छे नभेटे जस्तो गर्छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम घाटामा गएर जहाज नै बेच्नुपर्ने अवस्थामा छ। यो संस्थालाई पब्लिकमा लानुपर्छ अथवा सेयर फ्लोट गर्नुपर्छ भनेर डिबेट भइरहेको बेलामा त्यही ठाउँमा त्यो संस्थालाई बलियो बनाउन कहाँ एकजना कोही जसलाई आचरणको विषयलाई लिएर उजुरी छ, आरोप छ, ती मान्छेलाई कार्यकारी अध्यक्ष बनाइयो। प्रहरी महानिरीक्षक नियुक्तिमा 17 महिना वरिष्ठलाई पन्छाइयो, 1 महिना अगाडि बढुवा भएकोलाई सङ्गठनको जिम्मा लगाइदियो। सशस्त्र प्रहरी बलमा पनि प्रधानमन्त्रीकै भतिजी ज्वाइँलाई एसएसपी बनाउने भनेर नियमावली नै परिवर्तन गरियो भन्ने समाचारहरू बाहिर आए। उत्कृष्टलाई छाडेर जो कसैलाई पनि। शहीद गङ्गालाल राष्ट्रिय हृदयरोग केन्द्रमा उमेर हदका कारण अवकाश पाउँदै गरेका एकजना मान्छे, एकजना डाक्टरलाई नियमावली नै एकजना व्यक्तिका लागि नियमावली संशोधन गरियो। त्यो पनि त्यो मौका छोपेर, आफ्नो अनुकूलता हेरेर, प्रशस्त हस्तक्षेप गरेर सरकार यो कुनै निजी आफ्नै बकौती अथवा आफ्नै कुनै संस्था चलाए जस्तो सरकार भनेको त अलिक पारदर्शी, अलिक व्यवस्थित, अलिक सुशासनका विषयहरूलाई ध्यान दिनुपर्ने, मलाई भोलि आक्षेप लाग्छ कि दोष लाग्छ कि भन्ने कुराहरू ध्यान दिनुपर्ने होइन कि हामीले सुन्छौँ यस्तो अर्कै अलिक रामराज्य जस्तै अलिक राम्रैसँग चलिरहेछ सरकार। जहाँसम्म तपाईँले नेपाल टेलिकमको कुरा गर्नुभयो, तपाईँलाई म एकपटक नेपाल टेलिकमको जो व्यक्ति तपाईँले अहिलेको नाम लिनुभयो
उहाँ कसैको खल्तीबाट आउनुभएको छ कि प्रतिस्पर्धाबाट आउनुभएको छ, त्यो एकताल जनतालाई सुशिक्षित गरिदिनका निमित्त म आग्रह गर्दछु। हामीले यो मेरै मन्त्रालय अन्तर्गतको, मैले नेतृत्व गरेको मन्त्रालय अन्तर्गतको प्रतिस्पर्धा गरेर आएका व्यक्ति हुन् उनी। तर पहिले विवादमा मुछिनु भएको हो? पहिलाको विवादमा मुछिएर उनी चाहिँ तपाईँको त्यहाँ प्रतिस्पर्धामा प्रतियोगितै गर्न नपाउने भएको भएदेखि त उनले त्यो प्रतियोगितै के अरे त्यो प्रतिस्पर्धामा भागै लिन पाउने थिएनन्। उनी उत्कृष्ट भएर, प्रतिस्पर्धीमध्ये उत्कृष्ट भएर उनी छानिएर आएका छन्। उनको क्रियाकलाप कस्तो हुन्छ त्यो चाहिँ भोलिको दिनमा देखिँदै जानेछ। अर्को पुलिसको कुरा गर्नुभयो। अहिले जो आइजिपी हुनुभएको छ, एसपी हुन्जेलसम्मको तपाईँले रेकर्ड हेर्नुहोस्, उहाँ नै पहिलो हुनुहुन्थ्यो। र ओली सरकारको टाइममा जो व्यक्तिलाई सुपरसिड गरेर लिएर आइयो, त्यो व्यक्तिको ठाउँमा उहाँलाई सरकारले 3 जना मध्येमा सरकारले योग्य ठहरायो र सरकारले ल्यायो र त्यो सरकारको विशेष अधिकार हो। र यसले सुशासनलाई होइन, कानुनी शासनलाई काहीँ त्यसको मर्ममा काहीँ पनि प्रहार गर्दैन। यो सरकारको विशेष अधिकार हो। सुरक्षा निकायमा नियुक्ति दिने सरकारको विशेष अधिकार हो। र यो जय अहिलेका जुन आइजिपी हुनुहुन्छ, उहाँ सुरुदेखि एसपीसम्ममा उहाँ नै पहिला हुनुहुन्थ्यो। धेरैले त के भन्छन् भने यो सत्ताको साँचो प्रधानमन्त्रीको हातमै छैन, अरू कसैको हातमा छ पनि भन्छन्। अब यो अफवाहको पछाडि, तर अघि मैले देखा दृष्टान्तहरू अफवाहको पछाडि लागेर मात्रै हामी हिँड्ने हो भनेदेखि हामी कहीँ पनि पुग्दैन। राजनीतिक नियुक्तिमै पनि आफन्त र बहिनी ज्वाइँहरूलाई नै राजदूत बनाएको देखियो। कोही न कोही कसैको बहिनी ज्वाइँ पर्ला, कसैको छोरा पर्ला, कसैको भतिजा पर्ला, उसको योग्यतामाथि हामीले चाहिँ विश्वास गर्नु पर्यो। विश्वास गरेको हो, तर संयोग कस्तो भयो भने जो जतिखेर सत्तामा पुग्छ उसका बहिनी ज्वाइँहरूले पाए कि अरू बेला पाएन। त्यो संयोग हुन सक्छ। तर कस्तो संयोग हो? हरेक सरकारमा पुग्ने हरेक वरिष्ठ नेताहरूका बहिनी ज्वाइँको तपाईँ र म पनि कसैको छोरा होला, कसैको भाइ होला, कसैको बहिनी ज्वाइँ होला, कसैको छोरी ज्वाइँ होला। त्यो मेरो राम्रो योग्य बहिनी ज्वाइँले पनि ठाउँ पाउँदा हुन्थ्यो नि त। अरू सबैका बहिनी ज्वाइँले पनि ठाउँ पाउँदा हुन्थ्यो नि, तिनकाले मात्रै पाए भन्ने प्रश्न हो। त्यो पनि अतिरञ्जित हो। अहिलेको नियुक्तिका निमित्त धेरै व्यक्तिहरू लाइनमा हुनुहोला, तर अहिलेका नियुक्तिहरू पारदर्शी छन् र अहिलेका नियुक्तिहरू योग्यतम मध्ये। तपाईँहरूको पार्टीको आन्तरिक बैठकमा चाहिँ यो नियुक्तिहरूमा अथवा अलिक बढी हस्तक्षेप भयो अथवा सत्ताको साँचो अरू कसैको हातमा भएको महसुस भयो, सरुवा बढुवा नियुक्तिहरूमा एकदम धेरै चलखेलहरू भयो भनेर पार्टीका बैठकमा कतिको उठ्ने गरेको छ? मैले त त्यस्तो सुनेको छैन। मैले सुनेको छैन। अर्को एउटा महत्त्वपूर्ण विषय जुनमा धेरै अलमल गर्नुभयो, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोगमा चाहिँ किन यति धेरै राजनीति? चोलेन्द्र शमशेरको विरुद्धमा जसरी बार आन्दोलित भयो, न्याय क्षेत्र आन्दोलित भयो, त्यसपछि महाभियोग लागेको छ। महाभियोगको अहिले चाहिँ यो संसदको सम्पत्ति भएको छ र संसदमा छलफलमा छ र यो अहिले समितिमा गएको छ। यसले एउटा प्रक्रिया पुगेर निष्कर्षमा पुग्नेछ, प्रक्रिया अवलम्बन गरेर निष्कर्षमा पुग्नेछ। पुग्नुपर्छ। तर आम मानिसको अरू नै शङ्का छ, कोही राजनीतिक लेनदेन? यो न्यायालयको स्वच्छताका निमित्त, न्यायालयप्रति जनताको विश्वास र भरोसा अक्षुण्ण रहनुपर्छ र यसको स्वतन्त्र न्यायालयप्रति मान्छेको सम्मान अभिवृद्धि हुनुपर्छ भन्ने उद्देश्यकै साथ महाभियोग ल्याएको छ। यो अघि पनि मैले भने यो संसदको सम्पत्ति छ, संसदमा छलफल भएर एउटा निष्कर्षमा पुग्छ। होइन, त्यसमा तपाईँहरूको भूमिका कस्तो रह्यो भन्ने कुरा हो कि चासो जस्तो आक्षेप तपाईँहरूलाई आफ्नो क्षणिक राजनीतिक अभिष्ट पुरा गर्न, त्योभन्दा बाहेक केही पनि होइन, आफ्नो क्षणिक अभिष्ट पुरा गर्न मात्र यो ल्याइएको यो महाभियोगको डन्डा भनेको आफ्नो अभिष्ट छ या त उनको करियर ड्यामेज गर्नु छ अथवा उनलाई तर्साउनु छ। अर्को शङ्काको घेरा के भने प्रधान न्यायाधीशले पनि नेताहरूको बारेमा आफ्नो मुख नखोलिहाल्ने, संसद र सरकारले उनलाई असर गर्ने खालको कुनै काम पनि नगर्ने अथवा महाभियोग पास पनि नगर्ने। महाभियोग यो नेताहरूले त्यसमा हामीले संविधानको
दफा उपदफा अनुसार नै महाभियोग आएको छ र महाभियोग ल्याउनु पर्ने परिस्थितिको निर्माण भएको हुनाले नै उहाँमाथि महाभियोग लागेको छ र यो एउटा यसले एउटा निष्कर्षमा पुग्छ र अहिले न्यायालयमा निष्कर्ष भनेको चाहिँ प्रधान न्यायाधीश सरकार र विपक्षी बीच एक किसिमको त्रिपक्षीय समझदारी छ, त्यही अनुसारको एउटा निष्कर्षमा पुग्ने समझदारी होइन, यो जो प्रक्रिया छ त्यो प्रक्रियाबाट एउटा निष्कर्षमा पुग्छ। कहिले यो प्रक्रिया कहिले सुरु हुन्छ, कहिले टुङ्गमा पुग्छ? अस्ति भर्खर नै संसदमा छलफल भयो, यो समितिमा गएको छ। अनि त्यसले गति त लिनुपर्छ होला नि, संसदको त अवधि सकिन लाग्यो। अहिलेको हाम्रो प्रतिनिधि सभाको सम्पत्ति हो, यो चाहिँ एउटा निष्कर्षमा यो पुग्छ। ओके, अर्को यो सरकारलाई लागेको आक्षेप चाहिँ यो सरकारले यही संसदबाटै टुङ्गाउनु पर्ने कति कामहरू थिए, कानुन अगाडि बढाउनु पर्ने थियो, त्यो बढाउन सकेन। सङ्घीय निजामती, सूचना प्रविधि, मानवाधिकार आयोगसँग सम्बन्धित विधेयक, यस्ता करिब 50वटा भन्दा बढी विधेयकहरूमा सरकारले उदासीनता देखायो भन्ने आक्षेप पनि छ। म तपाईँलाई 1 मिनट मात्रै स्मरण गराउन चाहन्छु। संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारको जतिको छ त्यति नै प्रमुख प्रतिपक्षी दलको पनि छ। बिल्कुल। प्रमुख प्रतिपक्षी दलले बिना कारण कति लामो समयसम्म संसदलाई अवरुद्ध गर्यो, त्यही अवरुद्धताका कारणले यी सब कुराहरूमा विलम्ब हुन गएको छ। तपाईँले अर्थ मन्त्रालय पनि सम्हाल्नुभयो, पछिल्लो जुन रङ्गमञ्च जस्तो लाग्ने गरी नाटकहरू मञ्चन भए नै अर्थ मन्त्रालयमा अर्थमन्त्रीहरूबाट धेरैले त्यो अर्थमन्त्रीको खेलाची भनिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ? मुलुकको आर्थिक अवस्था यो परिस्थितिमा छ, अनि अर्थमन्त्रीको कुरा त मैले तपाईँलाई विवरण दिनु परेन होला, थाहा छ। आएदेखि कसरी विवादमा पर्दै आउनुभयो, एकजना व्यक्तिले विदेशबाट कुनै ठुलो भारी रकम मुलुकमा आउँछ, राष्ट्र ब्याङ्कले यो लिगल होइन यसरी आउने रकममा भनेर अन्तर्राष्ट्रिय कानुन मापदण्डहरूलाई पनि आधार बनाएर उसले कुनै एउटा निर्णय लिन खोज्छ, मन्त्रीले निर्देशन दिन्छन्, गभर्नरले मान्दैनन्, उनलाई निलम्बन गर्ने प्रयत्न गरिन्छ, उनलाई हटाउन खोजिन्छ, न्यायालयमा जान्छन्, जितेर आउँछन्, फर्किन्छन्। अर्थमन्त्रीले कुनै नैतिकता देखाउँदैनन् आर्थिक सङ्कट भएको बेलामा गभर्नरको हकमा। त्यस पछाडि बजेट बनाउँदाखेरि कुनै अनधिकृत मान्छे प्रवेश गरेर करको दर हेरफेरमा चाहिँ भूमिका भयो अथवा हस्तक्षेप भयो अथवा प्रभाव पार्न खोजे भन्ने सूचना आउँछ। त्यस पछाडि जान्ने बुझ्ने मान्छेहरूले सीसीटीभी फुटेजको माग गर्छन्, त्यो गायब हुन्छ, सिस्टममा कहीँ देखिन्न। त्यस पछाडि कुनै एउटा छानबिन समिति जस्तो बन्छ, त्यसले खासै कुनै पर्फर्म गर्न पाउँदैन, अनि कुनै किसिमको डिल हुन्छ। हाम्रो गभर्नरले गरेका विवादास्पद काम अथवा गभर्नरलाई पनि बचाइदेऊ, उनी फेरि अर्को कुनै दलमा आबद्धता भएको देखिन्छन्, अनि तपाईँहरू गोप्य सहमति गर्नुहुन्छ अनि साम्य पारिदिनुहुन्छ कुनै पनि मुद्दा। घटनाक्रमहरू मैले तपाईँलाई रिलेट गरेको, यो कुनै अफवाह होइन, यो कसैको आक्षेप होइन मन्त्रीज्यू। तपाईँबाट म धेरै कुरामा सुसूचित भएँ, धेरै कुरा मलाई थाहा थिएन। जहाँसम्म अर्थमन्त्रीको कुरा गर्नुभयो, उहाँले बजेट ल्याउनु भयो र यो बजेट यो 5 दलीय सरकार गठबन्धनको सरकारले ल्याएको बजेट हो र यो बजेटले मुलुकलाई आत्मनिर्भर अर्थतन्त्रको तर्फ उन्मुख गराउने धेरै कुराहरू परेको छ र जहाँसम्म अर्थमन्त्रीजीको विषयमा जुन किसिमको विवादहरू निकालियो त्यसमा अर्थमन्त्रीजीले म छानबिनलाई सहयोग गर्छु, म मन्त्रालय जान्न भन्न पनि उहाँले पाउनुहुन्थ्यो। उहाँले राजीनामा दिनुभयो। यस्तै कुरा भरत मोहनजी र हाम्रो विष्णु पौडेलजी पनि यस्ता प्रश्नहरू उठे। उहाँले राजीनामा दिनु भएन, उहाँले राजीनामा दिनुभयो र संसदीय छानबिन समिति बन्यो। संसदीय छानबिन समितिले मन्त्रीज्यू उहाँको बारेमा एउटा निष्कर्ष निकालिसकेपछि यसमा छलफल, चिन्ता, चासो राख्नु स्वाभाविक हो, तर जुन हिसाबले अर्थमन्त्रीजीको फेरि नियुक्ति भएको छ यसलाई स्वाभाविक प्रक्रियाको रूपमा हामीले बुझ्नुपर्छ र यो समाजलाई हामीले भन्नुपर्छ। तपाईँले अघि जसरी मैले घटनाक्रमहरू थाहा पाइन भनेर भन्नुभयो नि, प्रवक्ताले यो कुराहरू थाहा नहुँदो रहेछ भन्ने अर्को जानकारी भयो। मैले अर्को थाहा नभएको कुरा पनि जस्तो तपाईँलाई म भनौँ महाप्रसाद गभर्नर र यसमा चाहिँ
गुपचुप चाहिँ सम्झौता भयो त्यो मलाई थाहा छैन, म सुसूचित भएँ त्यो। ओके, त्यो घटनाक्रमहरू। अर्को पनि तपाईँलाई थाहा नभएको कुरा भनिदिउँ कि उनलाई राजीनामा गराउँदै गर्दाखेरि एउटा औपचारिकता अर्को एउटा नाटक मञ्चन गरिन्छ, तपाईँ फेरि आउनुहुन्छ भनेर पहिल्यै सहमति भएको थियो अरे। यो पनि तपाईँलाई मैले जानकारी गराएँ मन्त्रीज्यू। यो पनि मैले नयाँ सूचना पाएँ। ओके, अरू कुनै विवरण त मैले तपाईँलाई भनिदिनु पर्दैन। पृथ्वीबहादुर शाहले 40 करोड ल्याएर छुटाउन चाहिँ गभर्नरलाई उनले दबाब दिएको, अथवा सिमेन्ट र स्टिल उद्योगमा आएका ठुला लगानीको स्रोत नखोजेको, निजी जलविद्युत आयोजनाहरूलाई 2 दशकभन्दा बढीका लागि कर छुट दिएको, जग्गा हदबन्दी खुला गरेर ठुला कारोबारीहरूलाई प्रोत्साहन गरेको, स्यानिटरी प्याडमा 90% भन्सार छुट दिएको, तर त्यसमा कुनै राजनीति भएको अथवा प्रधानमन्त्री परिवारकै कोही मान्छे सदस्य भेटिएको, त्यसमा संलग्न भएको भेटिएको भन्ने कुराहरू पनि आज पहिलोचोटि जानकारी हुँदैछ कि पहिले थाहा थियो? यी अतिरञ्जितहरू हुन्। जस्तो भन्नुहोस्, अहिले सिमेन्ट हामीले चाहिँ जस्तो 40 करोड छुटाउन दबाब दिएको अतिरञ्जितै हो। 40 करोड तपाईँ अर्थमन्त्री हुनुभयो, यदि मैले त्यो पैसा ल्याएको छु भनेदेखि म तपाईँकोमा जान सक्छु, तर त्यसको जुन हैसियत छ त्योभन्दा त्यो रिलिज त भएको छैन र उहाँले के रहेछ हेर भन्न सक्छ, मन्त्रीले हेर भन्न सक्छ। त्यो त तपाईँले व्याख्या गर्न थाल्नुभयो फेरि। मन्त्रीले हेर भन्न सक्छ, तर त्यसलाई छुटाऊ नछुटाए हुन्न त उहाँले भनेको मलाई थाहा छैन त्यो। तर त्यति भन्न पनि त्यो मान्छेको पृष्ठभूमि के हो, ब्याकग्राउन्ड के हो, पैसा कसरी आइरहेको छ, त्यसरी निर्देशन पनि दिन मिल्छ एउटा मन्त्रीले? त्यति स्वाभाविक मान्न सकिन्छ? यो त सिधा यसलाई अख्तियारको दुरुपयोग भएन? यसलाई अख्तियारको दुरुपयोग भन्न, यसलाई चाहिँ के भन्दाखेरि हामीले लगानी मैत्री वातावरण नबनाइकन देशको विकास हुन सक्दैन। हामीले पुँजी त्यो तर्कमा जसले जहाँबाट ल्याएको पैसा पनि दिने छुट होइन, नदिने कानुन त यसको के छ हेर भनेर मलाई थाहा छैन। त्यो पनि कानुन त यसलाई के छ हेर भन्न चाहिँ कुनै पनि मन्त्रीले भन्न सक्छ, तर कानुनले मिल्दैन भनिसकेपछि यसलाई छोड भनेर भन्न मिल्दैन। त्यो भन्यो भनेदेखि चाहिँ अख्तियारको दुरुपयोग हो। ओके, यो सरकार बनेपछि चीनबाट 2टा उच्च स्तरीय भ्रमणहरू भए, तर नेपालबाट बल्ल बल्ल परराष्ट्र मन्त्रीज्यू चीन भ्रमणमा निस्किनु भयो। तर यो बिचमा प्रधानमन्त्री भारत पुगिसक्नुभयो। नेपालले चीन मामिलामा अलिकति महत्त्व नदिएको जस्तो बुझेको छ बेजिङले। यो सरकार आइसकेपछि अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ गर्ने काम गरेको छ। प्रधानमन्त्रीजीको भारत भ्रमण भयो। भारत भ्रमण भइसकेपछि सन् 2014मा हामीले पिडिए गऱ्यौँ र उहाँको भारत भ्रमण भइसकेपछि अहिले करिब 364 मेगावाट बत्ती अहिले हामीले बिजुली भारतमा पठाइराखेका छौँ। यो बाटो खुलेको छ। म तपाईँलाई भनिहालौँ, हामी 15,000 मेगावाट मात्रै विद्युत भारतीय बजारमा हामीले पठाउन सक्यौँ भनेदेखि महिनाको यो रफली मोटामोटी करिब 60-70 अरब रुपियाँ हामी चाहिँ अर्न गर्न सक्छौँ, आम्दानी गर्न सक्छौँ। त्यो बाटो चाहिँ यो सरकारले खोलेको छ। यो धेरै दूरगामी छ र हाम्रो विकास र समृद्धिको एउटा आधार जलस्रोत पनि हो। जलस्रोतको विकासमा यसले चाहिँ कोसे ढुङ्गाको काम गरेको छ। यो सरकारलाई क्रेडिट दिनै पर्छ र यो बजार मात्रै खोल्यौँ भनेदेखि हाम्रो भारतसँगको जुन व्यापार घाटा छ त्यो व्यापार घाटा मैले चाहिँ न्यून गर्न सक्छ। फरेन रिलेसनको स्टेटस सोधेको र अब अहिले चीनले हामीलाई कसरी र अर्को चाहिँ के छ भन्दाखेरि हाम्रा छिमेकी मित्र राष्ट्रहरू र हाम्रा सहयोगी देशहरूसँग हामीले उनीहरूको बारेमा टीका टिप्पणी गर्दाखेरि संवेदनशीलतालाई बुझेर र राष्ट्रिय हितलाई सर्वोपरि गरेर मानेर अगाडि बढ्नुपर्छ र चीनसँग पनि हामीले सम्बन्धलाई सुमधुर गर्नु जरुरी छ। सुमधुर गर्नु जरुरी छ। त्यही सुमधुर गर्नकै निमित्त अहिले परराष्ट्र मन्त्री चाइना गइरहनु भएको छ। ओके, पछिल्लो पटक चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले खुलेर भन्नुभयो कि हामी अनुदान भए स्वीकार्छौँ, ऋण स्वीकार गर्न सक्दैनौँ भनेर भनेपछि चीनको प्रतिक्रिया के छ? चीनले चाहिँ यसलाई सकारात्मक रूपमै लिएको हुनुपर्छ भन्ने मलाई लाग्छ। ओके, किनभने अहिले श्रीलङ्काले जस्तो हामीले अन्धधुन्ध ऋण लिएको पनि छैनौँ। अनि प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण निकै धेरै चर्चा गरियो अहिले फेरि सेलायो। यसभित्रको केही इन्साइड? प्रधानमन्त्रीको अमेरिका भ्रमण केही अगाडि मिति तय भइसकेका थिएन र अब यो भ्रमण कुनै पनि बेला हुन सक्छ। एउटा निश्चित समयमा हुन्छ।
पछिल्लो समय चाहिँ तपाईँहरूको अब यो पनि फेरि मैले नयाँ जानकारी दिए जस्तो हुनसक्छ, पार्टीको बैठकमा कुरा उठ्यो भन्ने आधारमा मैले तपाईँलाई सोधेँ कि पछिल्लो समय अलिकति राखी कूटनीतिदेखि अलिकति उपचार कूटनीतिले अलिक बढी चर्चा पाएको छ नि, होइन? हामी कहाँ त डिप्लोमेसी पनि फेरि आफ्नो पर्सनल लेन्सले इन्टरप्रेट गरेर हेरिन्छ। तर त्यही बिचमा फेरि यो राखी कूटनीति र उपचार कूटनीतिको चर्चा चलिरहेको बेलामा त्यही बिचमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि दिल्ली दौडमा रहे। परराष्ट्र मन्त्री चाहिँ नारायण खड्का हुनुहुन्छ। तर प्रधानमन्त्री पत्नीको दिल्ली दौड चाहिँ तपाईँहरूको पार्टीभित्रकै बैठकमा परराष्ट्र मन्त्रीलाई बाइपास गरेर प्रोटोकल मिचेर त्यसो गरियो भनेर असन्तुष्टि व्यक्त गरियो। निकै धेरै चर्चा पनि भयो होइन बैठकमा, कि त्यो पनि थाहा छैन यहाँलाई? अब आरजु राणा देउवा उहाँ उपचारको क्रममा भारत जानुभएको हो। अब राखीको पनि कुरा गर्नुभयो। हाम्रो संस्कृति हो राखी बान्ने कुरा, कुनै अनौठो कुरा होइन। र हाम्रो समाजमा जुन किसिमको नकारात्मक प्रचारलाई बढुवा दिने प्रवृत्ति छ, यसले भोलि मात्र होइन दुर्गामी रूपमा हामीले यसलाई चाहिँ हाम्रो समाजलाई यसले समाजलाई गलत बाटोतर्फ डोराउन सक्दछ। त्यसले गर्दाखेरि यसलाई अतिरञ्जना गर्नुपर्ने कुनै जरुरी छैन। त्यो तपाईँहरूको बैठकमा भन्नुभयो नि, किन यो अतिरञ्जना गर्दै हुनुहुन्छ भने आफ्नै साथीहरूलाई पार्टीभित्र, तपाईँहरूको पार्टीभित्र उठ्ने चर्चा, भित्र उठेको चर्चा हो यो? काहीँ चाहे पार्टीभित्र उठोस्, चाहे तपाईँ र मैले कुरा गर्दै उठौँ, चाहे पत्र पत्रिकामा आओस्, यो अतिरञ्जना हो। आरजु देउवा दिल्ली उपचारका लागि मात्रै जानुभएको हो? उपचारमा जानुभएको हो। गठबन्धनका सहयात्री साझेदार प्रचण्डको यात्रा चाहिँ पुष्पकमल दाहालको, उहाँ त भारतीय जनता पार्टीको अध्यक्षको निमन्त्रणामा जानुभएको कुरा सार्वजनिकै छ। ओके, अब यो सबै तपाईँलाई जति अफवाह लागे पनि चित्त नबुझे पनि तपाईँहरूको पार्टीभित्रको बैठकमा भएको कुरा भएकोले मैले तपाईँलाई सोधेँ। त्यसको कारण पनि होला नि त, तपाईँहरूको सरकारका काम कारबाहीप्रति यस किसिमको हाम्रो पार्टीभित्र यस किसिमको छलफल भएको मलाई त जानकारी छैन। ओके, अब कङ्ग्रेसको आफ्नो आन्तरिक पार्टी राजनीतिको बारेमा केही प्रश्नहरू छन् मसँग। कार्यक्रमको अन्त्यतिर आइपुगेको छु। कङ्ग्रेसको महाधिवेशन भएको 8 महिना भयो, दिन गर्ने भने अझ बढी पनि होला। तर आजसम्म केन्द्रीय समितिले पूर्णता पाउन सकेन मन्त्रीज्यू। कोषाध्यक्षको चयन गरिएको छैन। पदाधिकारीहरू एकदम फरक विचार राख्छन्। नेतृत्वमा बस्नेहरूले सुने नसुने जस्तो गर्छन्। उनी बीचको असन्तुष्टि त्यति धेरै बढेको छ र हुँदा नेतृत्वको असफलताको बारेमा पनि खुलेआम टिप्पणी गरिन्छ। किन यस्तो व्यथिति कङ्ग्रेसमा? नेपाली काङ्ग्रेसको तपाईँले संरचनालाई हेर्नुभयो भने, नेपाली काङ्ग्रेसको कार्यपद्धतिलाई हेर्नुभयो भने, नेपाली काङ्ग्रेसको सभापतिलाई नेपाली काङ्ग्रेसमा संस्थाकै रूपमा लिइन्छ र शेरबहादुर देउवा दोस्रो कार्यकालका लागि देशभरिका साथीबाट निर्वाचित भएको सभापति हो र उहाँले पार्टीलाई ठिक ढङ्गले अगाडि बढाइरहनु भएको छ र ठिक ढङ्गले पार्टी अगाडि जान्छ। त्यस्तो हो। पार्टीभित्रै तपाईँ अहिले जुन बेला हामी अप्ठ्यारो परिस्थितिमा थियौँ, शेरबहादुर देउवाकै कारणले अहिले नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गर्ने अवसर पाएको छ र उहाँकै सभापतित्व कालमा नेपाली काङ्ग्रेस अहिले स्थानीय तहमा पहिलो पार्टीको रूपमा उपस्थित भएको छ र म यति मात्रै भन्छु, शेरबहादुर देउवाकै कार्यकालमा यो देश विकास र समृद्धिको बाटोमा फड्को मारेर अगाडि बढ्छ। निजी क्षेत्रलाई हामी प्रोत्साहित गर्छौँ, लगानी मैत्री वातावरणको हामी सृजना गरेर देशलाई अगाडि बढाउँछौँ। 8 महिनासम्म जुन पार्टी निर्वाचित कङ्ग्रेसको महाधिवेशन गरेर त्यो महाधिवेशनबाट निर्वाचित सभापतिले 8 महिनासम्म एउटा कार्यसमितिलाई पूर्णता दिन सक्दैनन्। जुन पार्टीमा एउटा कोषाध्यक्ष छैन, सबै ठिक छ भन्दै हुनुहुन्छ। अब सरकारको कार्य सम्पादनको बारेमा मैले अघि फेरि यहाँ सुन्नु न, करिब हाम्रो चाहिँ धेरै मान्छेहरू मनोनयन भइसकेका छन्, केही मान्छेहरू मनोनयन हुन बाँकी छन्। 8 महिना भने कम समय हो त मन्त्रीज्यू? 8 महिना लामै समय हो
तर यो कार्यकाल 5 वर्षको छ। अघिल्लो पटक पनि 4 वर्षसम्म कति विभागहरू बनेकै थिएनन्। 3 पुस्ताको प्रतिनिधित्व गर्छ नेपाली काङ्ग्रेसमा, हजुरबाउ पुस्ता, बाउ पुस्ता र छोरो पुस्ता, त्यसकारण पनि पार्टीको नाति पुस्ता। त्यसकारण पनि कार्यसमिति फटाफट बनाउनु पर्थ्यो, पार्टी संगठनहरू धेरै भाइब्रेन्ट राख्नु पर्थ्यो। हामीले धेरै विचार गरेर यो पार्टीलाई गतिशील बनाएर अगाडि बढाउनका निमित्त धेरै कुरा विचार गरेर अगाडि बढ्नुपर्छ र सभापतिजीले यी सबै कुरालाई विचार गरेर अगाडि बढ्नुहुन्छ। सभापतिजीले योपालि के विचार गर्दै हुनुहुन्छ अथवा कांग्रेसले के विचार गर्दैछ? आउने चुनावमा प्रधानमन्त्रीको उम्मेदवार पनि घोषणा गरेर प्रचार प्रसारमा जान्छ कि पहिलेकै परम्परागत हिसाबमा आन्दोलन जान्छ? हामी सभापतिजीको नेतृत्वमा चुनावमा जान्छौँ। होइन, मैले जसरी तपाईँका पार्टीका महामन्त्री गगन थापाले अब म कांग्रेसको तर्फबाट प्रधानमन्त्रीको पनि उम्मेदवार हुँ अथवा म प्रधानमन्त्रीको उम्मेदवारी सहित तपाईँहरूसँग भोट माग्न आउँछु भनेर भनेका छन् नि, त्यस्तो कुनै सोच तपाईँका पार्टी सभापति शेरबहादुर देउवाको पनि छ अथवा पार्टीको छ? शेरबहादुर देउवाको नेतृत्वमा पार्टी निर्वाचनमा जान्छ र प्रधानमन्त्री हुनका निमित्त संसदीय दल, पहिला संसद हुनु पर्यो, त्यसपछि संसदीय दलको नेता हुनु पर्यो, त्यो प्रक्रिया बाँकी नै छ। तर प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा पार्टी चुनावमा जान्छ। गगन थापाले भनेको चाहिँ यसपटकको निर्वाचनमा म प्रधानमन्त्रीको रूपमा समेत भोट माग्न आउँदैछु भनेर। हरेक सांसदलाई प्रधानमन्त्री हुने अधिकार छ निर्वाचित भएर आएपछि। संसदको हरेक संसदले म प्रधानमन्त्रीको आकाङ्क्षी भन्न पाउँछ। तर मैले सोधेको चाहिँ गगन थापाकै बारेमा, उहाँको बारेमा म भन्न सक्दिनँ। यहाँलाई पनि केही व्यक्तिगत आक्षेप छन्, तर त्योभन्दा पहिले म तपाईँहरूको सरकारको बारेमा केही जनअपेक्षाहरू थिए, म त्यो देखाउँछु। त्यसले तपाईँलाई अलिकति भए पनि जान्न बुझ्न सजिलो हुन्छ होला। विदेशतिर पलायन नहुन्, रोजगारको लागि नेपालमै बसेर आफ्नै देशको लागि रगत पसिना बगाउँ भन्ने चाहना इच्छा थियो, तर त्यो पुरा गर्न सकेको छैन। खाद्यान्नदेखि लिएर अन्य सामग्रीहरूको मूल्य वृद्धि र सरकारले त्यसलाई चाहिँ प्रभावकारी रूपमा नियन्त्रण गर्न नसक्नु चाहिँ जनताको लागि एउटा पीडाको विषय भएको छ जस्तो मलाई लाग्दछ। कहिले दाइको पालो कहिले भाइको पालो भने जस्तै आलो पालो मन्त्रीमै ठिक्क भइरहेका छन्, सोचे भन्दा ठ्याक्क विपरीत भएको पाइन्छ। 5 दलीय गठबन्धन छ, यसमा धेरै के भन्छ सस्तो सामानहरू हुन्छ, सबै हुन्छ, तर त्यस्तो भएन, ठ्याक्कै विपरीत भयो र यिनीहरू आफ्नो आफ्नो साता खानको लागि, रोज्नको लागि, सरकार बचाउनको लागि मात्र बेस देखिन्छ, अरू केही छैन। किसानका खाद्य समस्या धेरै नै बढी छ, विकराल रूपमा छ, तर यो सरकारले खाद्य समस्या समाधान गर्नका लागि कुनै पहल पनि गरेका छैनन्। र अर्को भनेको यो राष्ट्रिय गौरवका योजनाहरू जुन सञ्चालन हुनुपर्ने हो द्रुत गतिमा, त्यो पनि सञ्चालन गरेका छैनन्। सांस्कृतिक विकास, भाषिक विकास, धार्मिक विकास र भौतिक विकासको पूर्वाधारहरू जुन रूपमा, जुन गतिशीलतामा हुनुपर्ने थियो, त्यो चाहिँ पूर्ण हुन नसकेको हामीलाई लागेको छ। पहिचानको कुरा, पहुँचको कुरा, प्रतिनिधित्वको कुरामा यो सरकारबाट खासै हामी पाउन सकेनौँ। कार्यकर्तालाई, आफ्ना भुरौटेहरूलाई, आफ्ना शुभचिन्तकहरूलाई एउटा राजनीतिक नियुक्तिको रूपमा मात्रै चलाउने भाँडोको रूपमा, खाना पकाउने भाँडोको रूपमा परिचालन गरेको र फेरि यो आशा लाग्दो सरकार जस्तो मलाई लाग्दैन। यो हामीले यो देशैभरबाट ऱ्यान्डमली सडकमा भेटेका मान्छेहरूको प्रतिक्रिया हो, तर वास्तवमा यस्ता कुराले सरकारमा बस्नेहरूलाई खास छुँदो रहेन छैन मन्त्रीजी? सत्य तथ्य सुरुवात, सत्य तथ्य आलोचनाले लोकतन्त्रलाई मजबुत बनाउँछ, सरकारलाई अझ उत्तरदायी बनाउँछ। उहाँहरूले अभिव्यक्त गरेका भावनालाई सम्मान गर्दै हामी अगाडि बढ्नुपर्छ। यो निजी आक्षेप छ तपाईँमाथि, म मेरा गेस्टलाई लागेका निजी आक्षेप पनि त्यसलाई स्पष्ट पार्ने मौका दिन्छु। ज्ञानेन्द्र बहादुर कार्की चाहिँ अलिक अन्तर्मुखी स्वभावका छन्, खुल्दैनन् र शक्ति केन्द्रलाई रिजाउन साह्रै माहिर, आफ्नो अनुकूलको निर्णय जसरी पनि गर्छन् अथवा त्यसलाई अलिक खरो, अलिक ठाडो जस्तो लाग्न सक्छ। आफ्नो दुनो सोझ्याउन चाहिँ साह्रै सिपालु छन् भन्छन्, पहिले सुन्नुभएको थियो आक्षेप। अब मान्छेलाई जज गर्ने हरेकको आफ्नो आँखा हुन्छ। अब जसरी जज गरिरहनु भएको छ, अब त्यसमा मैले अरू भन्नुपर्ने कुरा केही छैन, तर म आफ्नो कर्तव्यलाई पालना गर्नुपर्छ, सामर्थ्यका साथ, इमान्दारिताका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यतामा विश्वास गर्छु र मैले
मेरो पुस्तामा लोकतन्त्रका निमित्त, जनताका निमित्त, आदर्श र मूल्य मान्यताका निमित्त केही न केही योगदान गरेको कुरालाई पनि स्मरण गरे पनि अझ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। ओके, अलिक फरक प्रसङ्ग र म यो पनि भनिहालौँ यति कुरा, मलाई यो पद देऊ भनेर म नेताहरूसँग पद माग्न चाहिँ गएको छैन। म पहिला जलस्रोत मन्त्री भएँ, त्यो बेला पनि मलाई त्योखेर वर्तमान प्रधानमन्त्री पार्टी सभापति हुनुहुन्थ्यो, उहाँलाई तपाईँलाई म यो जिम्मेवारीमा पठाउँछु भन्नुभयो। त्यसपछि अर्थ मन्त्रालयको जिम्मेवारी पनि मलाई उहाँले बोलाएरै दिनुभयो र अहिले सुरुमा मलाई कानुन मन्त्रालयको जिम्मेवारी दिनुभयो र अहिले सूचना तथा सञ्चार मन्त्रालयको जिम्मेवारी दिनुभयो। मेरो आग्रहमा होइन, उहाँले आफ्नै जजमेन्टमा चाहिँ मलाई भूमिका दिनुभएको छ र मेरो कर्तव्य छ मैले जुन भूमिका पाएको छु यसलाई इमान्दारिताका साथ, सामर्थ्यताको साथ काम गरेर परिणाम दिने दिशामा म अग्रसर हुनुपर्छ भन्ने मेरो मान्यता छ। तर मेरो आदर्श मूल्य र मान्यताको आधारमा अगाडि बढ्नुपर्छ भन्ने मेरो आदर्श छ। हुन्छ मन्त्रीज्यू, अलिक फरक प्रसङ्ग, म ऱ्यापिड फायरमा जानुभन्दा अगाडि एउटा प्रश्न मैले हिजो सामाजिक सञ्जालबाट पिक गरेका थिएँ। यो सामाजिक सञ्जालबाट पिक गरेको यो क्वेसन चाहिँ भेरी इन्ट्रेस्टिङली नेपाल सरकारकै परराष्ट्रविद भएर काम गरेको मान्छे, पूर्व राजदूत पनि, उहाँले सामाजिक सञ्जालमा लेखेको लाइन पढ्छु जस्ताको तस्तै। प्रजातान्त्रिक र कम्युनिस्ट सबैले समाजवाद भने सबैको व्याख्या पनि सुनियो, तर मान्छेहरू भन्छन् समाजवाद अलिक माथिल्लो खालको मागी खाने भाँडो रहेछ, किन होला भनेर लेख्नु भएको थियो। म खास असहमत हुन सकिनँ, त्यसकारण तपाईँलाई मैले प्रश्न सोधेँ। अब हामीले विकास समृद्धि भनेर दस्तावेजमा लेखेर तपाईँ र मैले संवाद गरेर अथवा चुनावमा यो सपना देखाएर अब हामीलाई भाग्ने छुट छैन। अब विकास र समृद्धिको बाटोमा यो निर्वाचनपछि मुलुकलाई हामीले अगाडि बढाएर लिएर जानुपर्छ र उहाँहरू जस्ता व्यक्तित्वहरूले जुन सचेतना समाजमा फैलाउनु भएको छ त्यसका निमित्त उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर नकारात्मक कुरा गरेर मात्रै समाज सही दिशामा अग्रसर हुन सक्दैन, त्यो कुरालाई पनि हामीले मध्यनजर राखेर तर अबका दिनमा हामीले विकास र समृद्धि भनेर मात्रै धर पाउनु, विकास र समृद्धिको दिशामा हाम्रो समाजले अनुभूत हुने किसिमको काम हामीले गर्नुपर्छ। ओके, म अब ऱ्यापिड फायरमा जानुभन्दा अगाडि अर्को एउटा प्रसङ्ग जोड्छु। अघि तपाईँले मैले प्रवक्तामा जोडे जस्तै कि प्रवक्ताहरूले सोधेको प्रश्नको जवाब दिन्नन्, तर प्रवक्ताहरूलाई केही भन्नु चाहिँ रहन्छ। कार्यक्रमको अन्त्यमा आइपुगेको छु। मैले कति सोधेँ, सरकारको प्रवक्ता, पार्टीको एउटा वरिष्ठ नेता, त्यसकारण कति सोधिनँ अथवा तपाईँले कति जवाब दिनुभयो दिनु भएन। तपाईँलाई भन्न मन लागेको कुरालाई चाहिँ म अरू 1 मिनट दिन्छु, केही बाँकी छ? सत्य तथ्य आलोचनाले समाजलाई सही दिशातर्फ अग्रसर गराउँछ र लोकतन्त्रलाई यसले सबल बनाउँछ र सरकारलाई उत्तरदायी बनाउँछ र सत्य तथ्य र प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र बहुलवादमा आधारित पद्धतिलाई हामीले अग्रसर गराएर लिएर गयौँ भनेदेखि मलाई लाग्छ सबैको भावना अनुरूप हामीले काम गरेर अगाडि बढ्न सक्छौँ। म ऱ्यापिड फायरमा जान्छु। अब मन्त्रीज्यू, ऱ्यापिड फायर भनेको चाहिँ प्रश्न झर्न नपाउँदै जवाब सकेसम्म 1 शब्दमा। आगामी चुनावमा गठबन्धन कि दलीय प्रतिस्पर्धा? गठबन्धन। तपाईँ कहाँबाट लड्ने, सुनसरी कि भोजपुर? सुनसरी 4। चुनावपछि गठबन्धन सरकार कि एकल? चुनावपछि पनि गठबन्धन सरकार। आगामी प्रधानमन्त्री पुरानै कि नयाँ पुस्ताको? आगामी प्रधानमन्त्री जसले चुनावी नेतृत्व गरेर बहुमत ल्याउँछ उहाँ नै हो। तर तपाईँको चाहना एउटा शब्दमा, आगामी प्रधानमन्त्री पुरानै कि नयाँ पुस्ताको? आगामी प्रधानमन्त्री शेरबहादुर देउवा। मैले त पुस्ता सोधेको थिएँ, तपाईँले किटा नै गरिदिनु भयो। एउटै मान्छे कति पटक प्रधानमन्त्री बन्न पाउँछ? 2 पटक, 3 पटक, 5 पटक कि जति पनि? अरू देशको पनि तपाईँहरू उदाहरण हेर्नुहोला र अहिले हामी विशिष्ट परिस्थितिमा छौँ र एक पटक शेरबहादुर देउवालाई हामीले स्थिर सरकारको नेतृत्व गर्न दिएर उहाँ मुलुक
को माटोलाई चिनेको व्यक्ति हुनुहुन्छ, उहाँलाई देश विकासको एकपटक अवसर दिनुपर्छ। त्यो उत्तर मेरो प्रश्नमा पारिदिनुहोस् न। त्यसो भए एउटै मान्छे कति पटक प्रधानमन्त्री बन्न पाउँछ? 2 पटक, 3 पटक, 5 पटक कि जति पनि? पटकको कुरा छैन, वर्षको कुरा छ। पटक। अब वर्षको कुरा छ। 2 मध्ये 1 रोज्नु परे, माओवादी केन्द्र कि एकीकृत समाजवादी? यो रोज्नै पर्दैन, दुवैलाई हामी साथ लिएर जाने हो। नागरिकका लागि कुन सरकार लोकप्रिय, सङ्घ, प्रदेश कि स्थानीय तह? सङ्घीय प्रदेशलाई हामीले लोकप्रिय र उत्तरदायी बनाउनुपर्छ। राजनीतिमा चाकडीको योगदान एक शब्दमा तपाईलाई मनपर्ने अहिलेका नेता? मलाई शेरबहादुर देउवा। मैले त नसोद्धा पनि हुन्थ्यो होला, अगाडि आइसकेको थियो। नेपालको इतिहासमै मनपर्ने नेता? नेपालको इतिहासमै मनपर्ने नेता मेरा 2टा छन्, बीपी कोइराला र कृष्णप्रसाद भट्टराई। ओके, एक शब्दमा शेरबहादुर देउवा। दृढ निश्चयी नेता। एक शब्दमा गगन थापा। उदयमान नेता। एक शब्दमा केपी शर्मा ओली। उच्च मनोबल भएको नेता। एक शब्दमा पुष्पकमल दाहाल। गतिशील नेता। एक शब्दमा माधव कुमार नेपाल। आदर्शवादी नेता। एक शब्दमा राजेन्द्र लिङ्गदेन। उहाँको परीक्षा हुन बाँकी छ। हुन्छ मन्त्रीज्यू, यो सरकारका प्रवक्ताज्यू, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस्, तपाईँले मलाई अवसर दिएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।